everyone, this is Amrita and welcome to Tech Stories by Tech Sati. आज हामी आएका छौं नागमणि इन्टरनेसनलको अफिसमा. Nagmani International is the exclusive partner and authorized distributor for ASUS in Nepal. And we will have some conversation with Mr. Amit Saraf, who is the director for Nagmani International. Hello, sir. Namaste. So, sir, हजुरले नागमणि इन्टरनेसनल चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? नागमणि इन्टरनेसनल सुरु गरेको अलमोस्ट 15 years प्लस भइसक्यो मैले गरेर आएको. Also, so what made you start your आफ्नो जर्नी चाहिँ इलेक्ट्रोनिक्सको सेक्टरमा? टु बी अनेस्ट मैले इलेक्ट्रोनिक्स नै गर्छु या यही प्रडक्ट बेच्छु भन्ने कहिले पनि सोचेको थिएन. इट जस्ट सो कि हामीले काम गर्दा गर्दै इट ह्यापन्ड. हामीले गरेको होइन, प्लान गरेर केही पनि गरेको होइन, तर गर्दा गर्दा काम आफै केही गरौँ भन्ने इच्छा चाहिँ थियो. पहिला फुडको बिजनेस पनि गरेँ, फुड आइटम्सहरू पनि गरेँ. त्यसपछि इलेक्ट्रोनिक्समा छिरेपछि इलेक्ट्रोनिक्सतिर अलिकति बढी झुकाव भयो, त्यता इन्ट्रेस्ट पनि आयो अनि त्यही गर्दै जाउने भनौँ, त्यसमै बढाउँदै गएँ हामी, त्यसमै कामलाई एक्सप्यान्ड गर्दै जाने कसरी. So Nagmani International is the exclusive partner for ASUS, yes, right? So exactly ASUS मात्रैसँग डिल गर्नुहुन्छ हैन? होइन, ASUS कम्प्युटरको प्रोडक्ट्समा पेरिफेरल्स र कम्पोनेन्ट्समा ASUS मात्रै छ. हामी हार्डवेयरमा अरू पनि ब्रान्ड्स गर्छौँ, जसरी ट्रान्सेन्ड, रापु, किङ्स्टन, अप्टोमा, यो सबै ब्रान्ड्सको लागि हामी नेपालको लागि आधिकारिक विक्रेता पनि छौँ अहिले. So ASUSकै ल्यापटप चाहिँ किन? एसुसकै ल्यापटप्स चाहिँ किन भन्ने द्याट्स अ भेरी गुड क्वेसन. तपाईँले राम्रो कुरा सोध्नुभयो. एसुसकै ल्यापटप्स किन भन्नाले मै एसुस बेच्छु भनेर मैले आफ्नो ब्रान्ड त पक्कै पनि राम्रै भन्नु पऱ्यो, तर मेरो मनको कुरा हो भने मैले सबै ल्यापटप ब्रान्ड मध्येमा दाज्नु पऱ्यो भने वान अफ द टप ब्रान्ड्स एसुसले पनि मान्छु, किनकि एसुस इज वान अफ द ओन्ली ब्रान्ड्स इन द वर्ल्ड जसले आफ्नै म्यानुफ्याक्चरिङ पनि गर्थ्यो. केही समय भयो यता उनीहरूले केही वर्षदेखि उनीहरूले त्यो ब्रेकअप गरेर दुईवटा कम्पनी खडा गरिसक्यो अहिले, तर उनीहरूले आफ्नै ब्रान्ड आफ्नै कम्पनीमा एसुसको ल्यापटप म्यानुफ्याक्चर पनि गर्थ्यो, डिजाइन पनि गर्थ्यो. अरू ब्रान्डहरूले दे ओन्ली डिजाइन देयर ओन ल्यापटप्स अनि त्यो उनीहरूले थर्ड पार्टी म्यानुफ्याक्चरलाई दिएर म्यानुफ्याक्चर गराउनुहुन्छ. तर एसुसले चाहिँ आफ्नो ब्रान्डलाई डिजाइन पनि गर्छ, प्रडक्टलाई म्यानुफ्याक्चर पनि गर्छ भन्नाले यिनीहरूको टेक्नोलोजिकली दे आर भेरी एडभान्स्ड. उनीहरूले कुनै पनि नयाँ टेक्नोलोजी नेपालमा या वर्ल्ड वाइड ल्याउँदा लन्च गर्दाखेरि उनीहरूलाई अग्रता लिएको छ. उनीहरूले त्यसमा भनौँ न, दे आर द फर्स्ट टु लन्च न्यू टेक्नोलोजिज इन द मार्केट. त्यो भएर एसुस राम्रो ब्रान्ड हो, म टेक्नोलोजिकली एडभान्स्ड हो भनेर पनि म मान्छु, आफ्नै कम्पनीको ब्रान्ड भएर मात्रै होइन. तर वी पर्सनली बिलिभ कि एसुस इज अ रियली गुड ब्रान्ड. त्यो एउटा पोइन्ट भइहाल्यो. तर कन्ज्युमर पोइन्ट अफ भ्यूबाट एसुस किन भनेपछि त्यसमा चाहिँ राम्रो कुरा म तपाईँलाई भन्न सक्छु कि एसुस नेपालको मार्केटको कन्टेक्स्टमा अरू जति पनि ब्रान्ड नेपालमा अभाइलेबल छ उनीहरूले जुन एसुसले दिइरहेको फिचर्स या त्यसको बेनिफिट्स छ प्रडक्ट किन्दाखेरि त्यो अरू ब्रान्डले दिन सक्दैन. जसरी कि एसुस इज द ओन्ली ब्रान्ड इन नेपाल जसले 2 वर्षको इन्टरनेसनल वारेन्टी दिन्छ तपाईँलाई. भन्नाले तपाईँले नेपालमा किनेको ल्यापटप विश्वको कुनै पनि देशमा लिएर जानुहोस्, त्यहाँ फ्री अफ चार्ज सर्भिस पाउनुहुन्छ, वारेन्टी कभरेजै पाउनुहुन्छ. भन्नाले तपाईँको हार्डवेयरमा केही प्रब्लम आयो भने तपाईँले त्यहाँ आफ्नो ल्यापटप देखाउँदा जाँच गराउँदा पैसा लाग्दैन. त्यो सर्भिस चाहिँ एसुसले मात्रै दिन्छ, वर्ल्ड वाइड कुनै पनि ब्रान्डले दिँदैन, नेपालमा भएको कुनै पनि ब्रान्डले दिँदैन. त्यो बाहेक 2 वर्ष वारेन्टी कसैले पनि दिँदैन, सबैले 1 yearको लोकल वारेन्टी मात्रै दिन्छ. एसुसकै ल्यापटप एक मात्र ब्रान्ड हो जसले तपाईँको हाम्रो प्राइस रेन्ज हुन्छ स्टार्ट 49-50,000देखि लिएर 5 लाखसम्मको ल्यापटप. सबै ल्यापटपमा हाम्रो जेन्युइन विन्डोज पनि आउँछ, जुन चाहिँ हामीले 3 वर्षदेखि दिइरहेको छौँ, 2-3 वर्षदेखि हामीले अलरेडी दिइरहेकै छ. अरू कुनै पनि ब्रान्डले सबै ल्यापटपमा जेन्युइन विन्डोज दिँदैन. जेन्युइन विन्डोज पाएपछि युजरलाई धेरै बेनिफिट हुन्छ, जो एन्ड युजरले बुझ्न अझै पनि अलिकति अप्ठ्यारो छ. बुझ्ने मान्छेले त बुझिहाल्छ, नबुझ्नेले अलिकति त्यसलाई भ्याल्यू चाहिँ गर्दैन. तर तपाईँको जेन्युइन विन्डोज भएपछि जब चाहिँ विन्डोज 10बाट विन्डोज 11मा जानु पऱ्यो भने त्यसको पैसा लागेन, अपग्रेड आफै अपग्रेड हुन्छ. जेन्युइन विन्डोज पाएपछि तपाईँको एन्टिभाइरस प्रोटेक्सन पनि त्यसमा अपडेट भइरहेको छ. जेन्युइन विन्डोजले तपाईँको बार एक्टिभेट गर्ने मेसेजहरू आइराख्दैन, स्पाइवेयरहरूले ह्याम्पर गर्दैन, अनि एन्टिभाइरसले जुन काम गर्छ त्यो चाहिँ तपाईँको एकदम फुल प्रोटेक्सन दिन्छ तपाईँलाई जेन्युइन विन्डोज भयो भने. त्यो फिचर्सहरू पनि मान्छेले बुझ्यो. हाम्रो एसुसकै ल्यापटपमा फेरि एक्सेसरिज पनि फुल हामीले दिन्छौँ, अरू ब्रान्डले त्यो पनि प्रोभाइड गर्दैन. हाम्रो प्रत्येक ल्यापटपमा ब्याकप्याक र माउस सँगै इनबिल्ड भइरै आउँछ कम्पनीबाट. त्यो 3-4वटा कुरा जुन छ त्यो अरू ब्रान्डले त्यो बेनिफिट दिन सक्दैन. कन्ज्युमर पोइन्ट अफ भ्यूबाट, एन्ड कस्टमरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो कुरा धेरै फाइदा गर्छ कुनै पनि ल्यापटप किन्दाखेरि. अफकोर्स त्यो त छँदैछ. एसुसको यति धेरै एडभान्टेजेसहरू त हामीले थाहा नै पाइहाल्यौँ. त्यसैमा एडअप गर्नुपर्दा छ, हजुरले भर्खरै भन्नुभयो 50,000देखि 5 लाखसम्मको प्रडक्ट्सहरू चाहिँ यहाँ अभाइलेबल छ भनेर. सो यु हेभ लाइक केटर स्टुडेन्ट्सलाई पनि केटर गर्नुभएको छ, गेमर्सहरूको लागि पनि छ होइन, त्यसै गरी प्रोफेसनल्सहरूको लागि पनि छ. सो यति धेरै सेगमेन्ट्समा डिल गर्दा चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिले?
म्यानेज गर्न हामीलाई एक्सपिरियन्सले आफै सिकाउँछ म्यानेज कसरी गर्ने। मैले जसरी तपाईँलाई भने कि 15 वर्ष नाग्मनी सुरु गरेको भइसक्यो, त्यही 15 वर्ष नै मलाई एसुस बेचिरहेको पनि लगभग भइसकेको छ। 15 इयर्समा हामीले एसुसलाई कसरी अगाडि लैजाने, कसरी ग्रो गर्ने भन्दै हामीले ओभरनाइट चाहिँ गरेको होइन। पहिला हामीले एउटा दुईवटा मोडल मात्रै बिक्री गर्थ्यौँ भने 15 वर्ष अगाडि, आजको दिनमा मोर देन 50 SKUs, त्यो पनि एउटा ठुलो USP हो हाम्रो ब्रान्डको। हामी एक मात्र ब्रान्ड हो नेपालमा जसले 50 भन्दा बढी मोडल एनी टाइम अवेलेबल हुन्छ। हाम्रो 50 डिफ्रेन्ट मोडल, SKU मात्रै होइन, डिफ्रेन्ट मोडलै हुन्छ हामीसँग, 50वटा डिफ्रेन्ट मोडल हुन्छ। त्यो चाहिँ हामीले मात्रै मेन्टेन गर्न सकिरहेको छ। हामीले पहिला 2टा मोडलबाट सुरु गर्दा गर्दा यहाँसम्म पुगेको हो। कस्टमरको रोजाइको डिमान्डको अनुसारले पनि हामीले बढी मोडलहरू मेन्टेन गर्न सकिरहेको छ। प्लस हाम्रो एक्सपिरियन्सले नै हामीलाई सिकाउँछ कि हामीले कसरी अगाडि बढ्ने, के ल्याउने के नल्याउने, के बिक्छ के बिक्दैन। एसुस वर्ल्ड वाइड त उनीहरूले आई थिङ्क मोर देन 100+ मोडल चाहिँ बनाउँछ होला, तर हामीले सबै मोडल नेपालमा अझै पनि बेचेको छैन, बेच्न त्यति डिमान्ड छैन। तर 50 मोडल बेच्नु पनि मेरो विचारमा हाम्रो लागि ठुलो उपलब्धि हो। सो अहिले एकदमै पपुलर भएको सेगमेन्ट चाहिँ कुन छ, गेमिङ अर प्रोफेसनल? गेमिङ लास्ट 2-3 इयर्समा भन्नुहुन्छ भने गेमिङले जस्तो खालको लोकप्रियता पाएको छ त्यो चाहिँ अनबिलिभेबल छ। बिकज 3 वर्ष अगाडिसम्म हामीले पनि यति सोचेको या दाजेको थिएन कि हाम्रो गेमिङ प्रडक्ट या कुनै पनि ब्रान्डको गेमिङ प्रडक्टहरू यति फास्ट टेक अफ हुन्छ। नेपालमा चाहिँ गेमिङको मार्केट एकदमै साह्रै टेक अफ भएको छ। एन्ड कम्पेयर टु हाम्रो नेबरिङ कन्ट्रिज बङ्गलादेश या श्रीलङ्काको नम्बरसँग अन पार छ। बङ्गलादेशको पपुलेसनको हिसाबले काउन्ट गर्दाखेरि नेपालभन्दा 6 टाइम्स ठुलो छ बङ्गलादेश, तर यहाँको गेमिङ मार्केट अनि बङ्गलादेशको गेमिङ मार्केट अलमोस्ट अन पार जस्तो हामीले फिल गर्छौँ। किनकि हामीले जुन डेटा पाउँछौँ इन्टरनेसनल डेटाहरू भन्नाले नेपालको जुन ग्रोथ छ गेमिङमा त्यो एक्सप्लोड भइसक्यो। हामीले भन्छौँ त्यो वर्ड चाहिँ युज गर्न एकदम ठ्याक्कै हुन्छ कि एक्सप्लोड भइसकेको छ यहाँको गेमिङ ग्रोथ। सो गेमिङ प्रडक्ट्स निकै राम्रो भइरहेछ। तर लास्टको 2 इयर्समा कोभिडले गर्दा जुन लकडाउन भयो, वर्क फ्रम होम र स्टडी फ्रम होमको जुन कल्चर आयो त्यसले गर्दा एन्ट्री लेभल ल्यापटपको पनि एकदम राम्रो डिमान्ड छ अहिले। सो हजुरले भर्खरै पनि भन्नुभयो एसुसको गेमिङ ल्यापटप्सले चाहिँ एकदमै राम्रो पपुलारिटी गेन गरिरहेको छ होइन। सो पोटेन्सियल बायर्सहरूको लागि चाहिँ अब हुन्छ नि अरू ब्रान्ड्सहरू पनि छन् जस्तै कि एसर, डेल होइन, नेपालमा एकदमै पपुलर। सो त्यो ब्रान्ड्सहरू छोडेर एसुसको गेमिङ ल्यापटप्स लिनुमा चाहिँ के एउटा फाइदा कस्तो हुन्छ? एसुसमा डेफिनेटली केही न केही फाइदा त छ। म त्यो पोइन्टहरू पनि एक्सप्लेन गरिदिन्छु के फाइदा छ। तर कस्तो छ भने आजको दिनमा कन्ज्युमर दे आर भेरी एजुकेटेड। त्यो आफै चाहिँ उनीहरूले रिभ्यूहरू इन्टरनेटमा हेरेर या आफ्नो होमवर्क गरेरै पसलमा जान रुचाउनुहुन्छ बढी। पसलमा पुग्दा उनीहरूले ठ्याक्कै थाहा हुन्छ कि के चाहिन्छ के चाहिँदैन। उनीहरूले आजको फर्स्ट चोइसमै हेर्दाखेरि गेमिङ ल्यापटपमा वर्ल्ड वाइडै एसुसै छ। त्यसको बेनिफिट या त्यो पनि छ। तर कस्तो छ भने एसुसमा जतिको भेराइटी या चोइसेस छ त्यो अरू ब्रान्डले दिन सक्दैन। एउटा जुन अघि मैले भने त्यसमा गेमिङ ल्यापटप पनि पऱ्यो। गेमिङ ल्यापटपमा पनि हामीसँग म्याक्सिमम नम्बर अफ मोडल्स र भेराइटिजहरू छ, एन्ट्रीदेखि महँगोसम्म। त्यो एउटा प्लस पोइन्ट भयो। सेकेन्ड प्लस पोइन्ट कस्तो भयो भने वारेन्टीको कुरा जुन छ, तपाईँले 1.5 लाख 2 लाखको मिनिमम एउटा गेमिङ ल्यापटप एभरेजमा किन्नुहुन्छ भने तपाईँले आफ्नो इन्भेस्टमेन्ट पनि सेक्युरिटी पनि चाहियो, इन्भेस्टमेन्टको सेक्युरिटी। तपाईँले त्यही 1.5 लाख 2 लाखको अरू ब्रान्डको ल्यापटप लिनु अनि 1 इयरको मात्रै वारेन्टी पाउनु, प्लस एसुसको सेम प्रडक्ट किन्नु, सेम प्राइस रेन्जमा किन्नु अनि तपाईँले 2 वर्षको वारेन्टी पाउनु भने तपाईँले कुन चाहिँ लिनुहुन्छ आफै सोच्नुपर्ने कुरा हो। त्यो पर्फर्मेन्सको हिसाबले त्यो डेफिनेटली बेटर भइहाल्यो। 2 वर्ष तपाईँले ढुक्क भयो कि मेरो 1.5 लाख 2 लाख रुपियाँ सेक्योर भयो 2 वर्षको लागि वर्सेस 1 इयर। त्यो छँदैछ। वारेन्टी हामीले प्रडक्ट दिन्छौँ। हाम्रो गेमिङ ल्यापटपमा पनि गेमिङ ब्याकप्याक र गेमिङ माउस बन्डल भएर आउँछ, अरू ब्रान्डले दिँदैन। प्लस मार्केटमा म्याक्सिमम कस्तो मैले ट्रेन्ड हेरेको छ भने नेपाली कन्ज्युमरले सस्तो पनि किन्ने बानी छ कि सस्तो जुन पायो त्यतातिर जाउँ भन्नाले अरू ब्रान्डले जुन मार्केटमा ल्याएर छ प्रडक्ट या एसएसकै ग्रे मार्केटले पनि जति प्रडक्टहरू ल्याएर बेच्छौँ त्यसमा चाहिँ हाम्रो गेमिङ जेन्युन एक्सेसरी पाउनुहुन्न, वारेन्टी पाउनुहुन्न। त्यो केसमा मात्रै कस्टमरहरू उता जान्छ कि हामी अर्को ब्रान्डतिर जाउँ किनकि उनीहरूले प्रडक्ट अलिकति सस्तो पाइन्छ। तर तपाईँले जेन्युन प्रडक्ट किन्ने हो, च्यानलबाट आएको प्रडक्ट किन्ने हो भने एसएस चाहिँ धेरै राम्रो छ तपाईँको स्टुडेन्टको लागि पनि। अनि गेमिङ प्रडक्ट चाहिँ आजको दिनमा गेमर्सले मात्रै युज गर्दैन, गेमिङ चाहिँ डिजाइनर्स, आर्किटेक्ट्स उनीहरूले पनि युज गर्छ, कन्टेन्ट क्रिएटर उनीहरूले पनि गेमिङ ल्यापटप युज गर्छ। गेमिङ ल्यापटप त एउटा क्याटेगोरीको प्रडक्टको नाम मात्रै भयो। गेमिङ ल्यापटप किन्दैमा तपाईँले गेमिङ खेल्नुपर्छ भन्ने छैन। तर आजको दिनमा जुन उसको पर्फर्मेन्स छ त्यो चाहिँ अरूले पनि युज गर्छ, डेभलपर्सले, आर्किटेक्ट्स, कन्टेन्ट क्रिएटर र डिजाइनरहरूले पनि। एसएसको प्रडक्टमा मैले भनेको विशेषताहरू वारेन्टीको भइहाल्यो, एक्सेसरिजको भइहाल्यो, प्रडक्टको भेराइटी भइहाल्यो अनि लेटेस्ट टेक्नोलोजी तपाईँले तुरन्तै अभाइलेबल हुन्छ नेपालमा। मोस्टली हामी चाहिँ फर्स्ट हुन्छौँ नेपालमा कुनै पनि नयाँ टेक्नोलोजी लन्च गर्नलाई। अनि गेमिङ ल्यापटपको तपाईँको टेक्नोलोजीको हिसाबले पनि तपाईँले हेर्नुभयो भने मैले 2-3टा फिचर लिस्ट आउट गरेँ भने त्यो अरू ब्रान्डले दिन सक्दैन। जसरी हाम्रो गेमिङको ROG भन्ने एउटा गेमिङ क्याटेगोरी ल्यापटप छ, त्यसमा चाहिँ डुअल फ्यान टेक्नोलोजी छ जुन अरू ब्रान्डमा पनि हुन्छ।
तर हाम्रो जुन फ्यान टेक्नोलोजी छ त्यसमा एन्टी डस्ट टनल भन्ने एउटा छुट्टै हुन्छ। त्यो एन्टी डस्ट टनलले जति पनि भित्र फ्यानमा कलेक्ट भएको डस्ट छ त्यो आफै बाहिर फालिदिन्छ, त्यो भित्र कलेक्ट भएर जम्मा भएर बस्दैन, जसले कुलिङमा इफेक्ट गर्छ। त्यो एउटा राम्रो फिचर भयो। हाम्रो गेमिङ ल्यापटप वी आर द फर्स्ट इन द वर्ल्ड जसमा डुअल स्क्रिनको गेमिङ ल्यापटप आएको छ। मैले तपाईँको ल्यापटपको बडीको तल पनि एउटा स्क्रिन छ अनि माथि पनि स्क्रिन छ। त्यो जेफ्रस डुओ भन्ने ल्यापटप हामीले फर्स्ट वर्ल्डमा निकालेको छ एसएसले। अनि अहिले हामीसँग 14 इन्चमा गेमिङ ल्यापटप वर्ल्ड वाइड छ, G14 भन्ने। वर्ल्डको टप रिभ्यूमा कुनै पनि रिभ्यू हेर्नुहुन्छ भने G14 इज द बेस्ट सिङ्गल ल्यापटप अल ओभर द वर्ल्ड। त्यसपछि अहिले 13 इन्चको फ्लो X13 भन्ने पनि ल्यापटप वर्ल्ड वाइड एसएसले लन्च गरेको छ। यो प्रडक्ट क्याटेगोरी जति पनि म भनिरहेको छु अरू ब्रान्डसँग यो प्रडक्ट क्याटेगोरीमा मिट गर्ने कुनै पनि अरू प्रडक्टै हुँदैन। एसएस इज उनीहरूको ट्यागलाइन के छ भने इन सर्च अफ इन्क्रेडिबल। एसएस इज अलवेज पुसिङ कि द बाउन्ड्रिज कि उनीहरूले कसरी इनोभेट गर्ने, कसरी इन्क्रेडिबल फर्स्ट मार्केटमा लिएर आउने। यो जुन टेक्नोलोजीको जुन कुरा छ त्यो पार्टमा एसएस चाहिँ एकदमै पपुलर छ आफ्नो प्रडक्टको लिए। हामीलाई चाहिँ थाहा भएकै कुरा हो नेपालको जुन एउटा कस्टमर सेगमेन्ट छ वी आर एक्सट्रिमली प्राइस सेन्सिटिभ राइट। सो अहिले चाहिँ के चलिरहेको छ भन्दाखेरि 10-20 हजार अलिकति सस्तो पाउनको लागि पिपल आर पर्चेजिङ इन ग्रे मार्केट भनौँ न ल्यापटप्सहरू होइन। सो त्यसमा वारेन्टी नपाउने होइन अनि अरू आफ्टर सेल सर्भिसहरू नपाउने प्रब्लम त छँदैछ होइन। नागमनी इन्टरनेसनलबाट किनेको प्रडक्ट र ग्रे मार्केटमा किनेको प्रडक्टमा त त्यो डिफ्रेन्सेस छँदै नै छ होइन। सो अब देयर आर अदर युजर्स जसलाई चाहिँ जेन्युन प्रडक्टै किनौँ भन्ने हुन्छ होइन। सो कसरी छुट्याउन सक्नुहुन्छ युजर्सहरूले यो जेन्युन हो कि यो फेक हो भनेर? फेक त नभनौँ, ग्रे मार्केटबाट आएको। तपाईँले राम्रो कुरा भन्नुभयो। जुन मैले भने ग्रे मार्केटले हामीलाई मात्रै होइन सबै ब्रान्डलाई अलिकति इफेक्ट त गर्छ, तर प्राइसको कुरा गर्दाखेरि त्यो 10-20 हजारको होइन, त्यो 5 to 7% जति मात्रै फरक पर्छ जस्तो लाग्छ मलाई। कुनै पनि एभरेज भ्याल्यु लिनुहुन्छ भने 1 लाखको ल्यापटप छ भने 5-7 हजार मात्रै सस्तो हुन्छ त्यो। तर ग्रे मार्केटले 5-7 हजार सस्तो दिएमै दुवै खालको कस्टमर छ आजको दिनमा भनौँ न। 5-7 हजार सस्तो लिएर म त्यही किन्छु भन्ने पनि छ, तर म 5-7 हजार बढी नै तिर्छु तर मैले 2 वर्षको वारेन्टी पाउँछु, जेन्युन एक्सेसरी पाउँछु, व्याट बिल पाउँछु, सर्भिस पाउँछु भन्ने बित्तिकै सर्भिस पाइयो हामीलाई। त्यो कुराहरू लिने मान्छेले पनि ल म जेन्युनै किन्न जान्छु भन्ने पनि छ। अब कसरी छुट्याउनेतिर हेर्नुहुन्छ भने हाम्रो कुनै पनि एसएसको ल्यापटप आउँछ भने त्यसमा एउटा त यहाँ हाम्रो जेन्युनको नागमणीको इम्पोर्टको स्टिकर हुन्छ यहाँ कि नागमणी अथराइज डिस्ट्रिब्युटर नागमणी हो भनेर। अनि यसमा टोल फ्री नम्बर पनि हुन्छ हाम्रो सर्भिसको लागि। हाम्रो अल नेपाल टोल फ्री नम्बर एउटै छ, त्यो टोल फ्री नम्बरले हामीले सर्भिसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लस हाम्रो सर्भिसको लागि एउटा सपोर्टको इमेल पनि छ, हामीले अनलाइन सपोर्ट पनि दिन्छौँ। कस्टमरलाई हार्डवेयर प्रब्लम नआएसम्म यो सपोर्टको नम्बरमा कल या इमेल गरेर तपाईँले सपोर्ट पाउन सक्नुहुन्छ। एउटा त यो प्रडक्ट डिफ्रेन्सिएट गर्ने सबभन्दा राम्रो ठुलो तरिका यही हो कि कुनै पनि ल्यापटपमा यो स्टिकर छ भने त्यो जेन्युन भयो, त्यो नागमणीको प्रडक्ट भयो। प्लस कुनै पनि ल्यापटप तपाईँले किन्नुहुन्छ भने त्यसको लेभललाई पछाडि पल्टाएर हेर्नुभयो भने यहाँ चाहिँ 24 मन्थ वारेन्टी भनेर लेखेको हुन्छ। जुन ग्रे मार्केटको प्रडक्टमा 24 मन्थ लेखेको हुँदैन, त्यहाँ चाहिँ 12M लेखेको हुन्छ भन्नाले 12 मन्थ लेखेको हुन्छ, हाम्रोमा 24M लेखेको छ। यो दुईवटा कुराले तपाईँले तुरन्तै थाहा पाउन सक्नुहुन्छ कि तपाईँको यो प्रडक्ट जेन्युन हो कि होइन। प्लस कुनै पनि डिलरले पसलले तपाईँलाई एसएसको ल्यापटप बिक्री गर्छ भने त्यो ल्यापटपमा चाहिँ एक्सेसरिज दिएको छ कि छैन, जेन्युन कम्पनीको एक्सेसरी दिएको छ कि छैन, त्यसले पनि पत्ता लगाउन सकिन्छ कि यो प्रडक्ट जेन्युन हो अथवा होइन। सिन्स नागमणी इज केटरिङ अल टाइप्स अफ युजर्स भनौँ न, हाम्रो स्टुडेन्ट्सहरूलाई, प्रोफेसनल्सहरूलाई, इभन गेमर्सलाई। सो यहाँ अहिले चाहिँ एज अफ नाउ चाहिँ कस्तो कस्तो प्रडक्ट्सहरू छ? कस्तो प्रडक्ट्समा छ भने ब्रड क्याटेगोरीमा छुट्याउँदाखेरि हामीले चाहिँ एउटा एन्ट्री लेभल ल्यापटप्स हुन्छ जुन चाहिँ हामीले भन्छौँ 50 to 70-80,000को रेन्जमा। त्यसमा चाहिँ डुअल कोर सेलरन ल्यापटप आउँछ, i3 आउँछ अनि एन्ट्री लेभलको i5हरू आउँछ। त्यसपछि चाहिँ हामीले एन्ट्री लेभल गेमिङ ल्यापटप आउँछ जुन चाहिँ 1,15,000 1,20,000सम्मको हुन्छ होइन। त्यसपछि चाहिँ हाई एन्ड प्रोफेसनलले चलाउने खालको गेमिङ ल्यापटप हुन्छ जसले कन्टेन्ट क्रिएटिङको काम पनि गर्छ। सबभन्दा पहिला चाहिँ कन्टेन्ट क्रिएसनको कामको लागि कुरा गरौँ, हाम्रो कम्बिनेसन पनि ठ्याक्कै मिल्नुपर्छ। ल्यापटपमा सिपियु जिपियुको कम्बो मिलेन भने त्यो पनि अलिकति राम्रो हुँदैन। हाई एन्ड ल्यापटप लिँदाखेरि तपाईँले अलवेज केयर गर्नुपर्छ कि जिपियु र सिपियु चाहिँ तपाईँको म्याक्सिमम पर्फर्मेन्स दिने खालकै होस्। हामीसँग म्याक्सिमममा 3080 जुन अहिले चलिरहेछ 3080 Ti को ल्यापटपहरू पनि छ, त्यसमा i9 सिपियु, R9 सिपियु, राइजन इन्टेलको सिपियुहरू छ। तर त्यो एउटा पार्ट त भयो कि हार्डवेयर कस्तो छ, तपाईँको जिपियु सिपियु कस्तो छ, तर त्यो बाहेक पनि कन्टेन्ट क्रिएटरलाई कलर एक्युरेसी एकदमै राम्रो चाहिन्छ कुनै पनि प्रडक्टमा। त्यो भएर हाम्रो जुन हाई एन्डको ल्यापटपहरू छ त्यसमा sRGB को भ्याल्यु कस्तो छ, DCI P3 कस्तो छ, अनि तपाईँको
तपाईँको टिममा पनि फोटोग्राफर हुनुहुन्छ, तपाईँले पनि कन्टेन्ट क्रिएसनका काम गर्नुहुन्छ, भिडियो एडिट गर्नुहुन्छ, तपाईँले पनि कलर एक्युरेसी मोनिटरमा जस्तो चाहियो त्यस्तै आउटपुट पनि चाहियो भन्ने हुन्छ। तर त्यसको लागि तपाईँले प्यान्टोन भ्यालिडेटेड डिस्प्ले छ कि छैन, DCI P3 छ कि छैन, sRGB कस्तो छ, त्यो कुराहरूमा ध्यान दिनुहुन्छ। त्यही कुरामा हामीले जुन पोर्टेबल ल्यापटपहरूमा पनि हामीले वी आर द फर्स्ट इन नेपाल पनि भन्ने हुन्छ या वर्ल्ड पनि भन्ने हुन्छ, OLED ल्यापटप्सहरू पनि हामीले लन्च गरेर आएको छ। OLED ल्यापटपमा चाहिँ तपाईँको सबैमा प्यान्टोन भ्यालिडेटेड डिस्प्ले चाहिँ आउँछ अनि यसको कलर एक्युरेसी OLED को जस्तो हुन्छ, त्यो कुनै पनि LCD या LED टेक्नोलोजीमा हुँदैन। भन्नाले हामीसँग 3-4 मोडल अलरेडी नेपालमा हामीले जुन बेचिरहेको छ त्यसमा चाहिँ OLED डिस्प्ले पनि छ। कन्टेन्ट क्रिएसनको लागि M7400 भन्ने VivoBook Pro को भर्खरै लन्च गरेको मोडल हो, त्यसमा पनि OLED डिस्प्ले छ। अनि यो चाहिँ ZenBook Flip भन्ने मोडल छ UX363, यसमा पनि चाहिँ हामीले OLED कै डिस्प्ले अहिले लन्च गरेको छ। यो कन्टेन्ट क्रिएसनको कामको पार्टको भयो। सेकेन्ड पार्ट चाहिँ हामीले चाहिँ गेमिङको लागि हेर्दाखेरि त्यसमा पनि CPU GPU चाहिँ मेन मान्छेले आजको दिनमा सबभन्दा पहिला हेर्छ कि CPU र GPU कस्तो छ तपाईँको। CPU र GPU को कम्बिनेसन मिलाउँदै साथमा तपाईँको हार्डवेयरको कन्फिगरेसनको लागि फ्यानको सेटिङ पनि राम्रो मिल्नुपर्छ, किनकि कुनै पनि गेमिङ ल्यापटपमा तपाईँलाई राम्रो कुलिङ दिन सकेको छैन भने त्यो प्रडक्ट चाहिँ पछि थ्रटल हुन्छ। CPU र GPU थ्रटल हुने भनेको त्यही बढी एक्सेस हिट भयो ल्यापटप, तर त्यो हिट राम्रोसित बाहिर डिसिपेट गर्न सकेन भने या हिटलाई फाल्न सकेन भने त्यो ल्यापटपले अप्टिमल पर्फर्मेन्स दिँदैन। त्यो भएर तपाईँले कुलिङ राम्रो भएको ल्यापटप पनि चाहियो। CPU र GPU त हेर्नै पर्यो, प्लस तपाईँले कुलिङ पनि राम्रो हेर्नु पर्यो। त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ गेमिङ ल्यापटपमा र कन्टेन्ट क्रिएसनको ल्यापटपमा। अनि कलर एक्युरेसी डिस्प्लेको साथमा जुन कन्टेन्ट क्रिएसनमा काम लाग्छ त्यो चाहिँ गेमिङमा चाहिँ हामीलाई हाई रिफ्रेस रेट भएको प्यानल काम लाग्छ। मलाई तपाईँले हाम्रो एभरेजमा अहिले चलिरहेको कुनै पनि गेमिङ ल्यापटपमा 144 हर्ट्जको प्यानल चाहिन्छ जस्तो लाग्छ, किनकि हाई रिफ्रेस रेट भयो भने त्यो एक्सपिरियन्स दिनुहुन्छ गेम खेल्ने या कुनै कन्टेन्ट क्रिएसन गर्ने, त्यो एकदमै फरक हुन्छ। स्मुथ ल्याग फ्री गेमिङ एक्सपिरियन्स पाउनुहुन्छ तपाईँले 144 हर्ट्जको प्यानलमा। तर अझै पपुलर भइरहेको क्याटेगोरी चाहिँ अहिले 300 हर्ट्जको प्यानल छ, जुन चाहिँ हाम्रो 3+ को ल्यापटपहरूमा सबैमा 300 हर्ट्जको ल्यापटप स्क्रिन पनि आइरहेको छ। गेमिङ एन्ट्री लेभल ल्यापटपमा चाहिँ त्यति टेक्निकल विशेषताहरू चाहिँ हुँदैन, एक्सेप्ट फर मेबी तपाईँले ऱ्यामको स्पिड कस्तो छ, SSD फास्ट छ कि छैन। हाम्रो सबै ल्यापटपमा NVMe SSD हुन्छ। NVMe भनेको एउटा PCI स्ट्यान्डर्डको SSD हो, जुन नर्मल SATA SSD भन्दा 4-5 टाइम्स फास्ट चल्छ। सो एसएसले जति पनि ल्यापटप बेच्छ त्यसमा चाहिँ PCI SSD नै हुन्छ, त्यो पनि एउटा विशेषता हेर्नुपर्ने एन्ट्री लेभल ल्यापटपहरूमा पनि। सो एसएसको हरेक प्रडक्ट आई मिन लाइक एन्ट्री लेभल होस् या हाई एन्ड होस् सबैमा 2 वर्षको वारेन्टी हुन्छ? सबैमा 2 इयर्सको वारेन्टी हुन्छ। प्लस एसएसले अलमोस्ट 2-3 इयर्स अगाडिदेखि हार्ड डिस्क कम्प्लिटली ल्याउन छोडिसकेको छ। सबैमा हाम्रो SSD नै बेस्ड आउँछ। 100% SSD बेस्ड भएपछि कस्तो छ भने स्टोरेजको क्वान्टिटी अलिकति कम पाए पनि तपाईँले स्पिड चाहिँ एकदम म्याक्सिमम पाउनुहुन्छ तपाईँले। सो अहिले चाहिँ एकदमै पपुलर भएको गेमिङ ल्यापटप चाहिँ कुन छ एज अफ नाउ अहिले रिसेन्टली चाहिँ? सबभन्दा बढी चलिरहेको त अहिले मेरो हिसाबसे G14 ROG को Zephyrus G14 14 इन्चको गेमिङ ल्यापटप छ। त्यसमा चाहिँ एउटा विशेष खुबी भएको प्यानल एसुसले डिजाइन गरेको छ। त्यो ल्यापटपको चाहिँ ब्याक साइडमा यहाँ चाहिँ डटेड बत्ती बल्ने डिजाइन प्याटर्न निकालेको छ, त्यसलाई चाहिँ G14 भनेर पपुलर भएको छ। अनि तपाईँले नेपालमा मात्रै होइन वर्ल्ड वाइड पनि तपाईँले हेर्नुभयो भने कुनै पनि रिभ्यूमा त्यो डिभाइस चाहिँ नम्बर 1 मै आउँछ। कुनै पनि ल्यापटप रिभ्यूमा त्यो नम्बर 1 मै आउँछ सबै ठाउँमा। So that was it for our conversation guys. I hope तपाईहरुलाई अलिकति आइडिया भयो होला एसुसको ल्यापटप्सको विशेषताहरु चाहिँ के छ, वारेन्टीको विषयमा पनि अलिकति जानकारी दियो होला भन्ने आशा गर्दछु। So thank you so much sir हजुरको टाइमको लागि। Thank you to the whole TechSathi team. I am very honored to be part of this interview. Thank you. Thank you so much for watching guys. हामीले भर्खरै कुरा गरेको G14 ल्यापटपको रिभ्यु TechSathiको च्यानलमा चाँडै नै आउनेछ। And if you like this video, do not forget to give us a thumbs up and subscribe to TechSathi.